जय मसी सबैजनालाई जुम संगतिमा जतिजना उपस्थित हुनुहुन्छ प्रभुका जनहरू अगुवा जीवहरू हुनुहुन्छ विभिन्न देशबाट हुनुहुन्छ हङकङबाट हुनुहुन्छ नेपालबाट हुनुहुन्छ युएसए बाट देखिरहेको छु इन्डियाबाट हुनुहुन्छ होला सायद विभिन्न ठाउँबाट हुनुहुन्छ सबैजनालाई आजको दिन पेन्टिकोस्टको डे अनि एक्ज्याक्टली मैले टाइम हेर्दै थिएँ इजरायलमा यतिखेर 9:30 बजिराखेको छ हैन अथवा 1 घण्टा पर सरेको छ भने 8:30 भइराखेको छ अहिले हामी त्यो टाइममा हामी अहिले यो संगति गरिरहेका छौं टाइमिङ पनि एकदमै साह्रै महत्त्वपूर्ण छ अनि हामीले 9:30 भइरहेछ 9:30 10 भइरहेछ अहिले 9:30 बज्ने बेला भयो त्यसले गर्दाखेरि हामी राइट टाइममा छौं राइट टाइमिङमा छौं परमेश्वरको लागि यो पृथ्वीमा सिजन ऋतु टाइमिङहरू साह्रै महत्त्वपूर्ण हुन्छ हैन यो कुरा हामीले बाइबलमा परमेश्वरको वचनमा हामी देख्दछौं र हामीले पनि यहाँनिर पेन्टिकोस्टको बारेमा कुरा गर्दै थियौं सन्डेको दिन आराधनाको दिन हेब्रोन कम्युनिटीमा हुन पनि अहिले म सोच्दै मलाई के लाग्यो भन्दाखेरि हामीले कुनै त्यस्तो खालको केही राखेनौं हुन पनि हो पेन्टिकोस्टको चाड भन्ने कुरा यरुसलेममा मनाइनु पर्छ एन्टियोकमा होइन अरु देशमा होइन हैन यरुसलेममा मनाइनु पर्छ त्यो मलाई मनमा आउँदै थियो है अनि त्यसो भन्दाखेरि नेपाल हामी सबैको हामी नेपाली भएको कारणले गर्दाखेरि चाहे हामी युएसए मा हौं चाहे हामी हङकङमा हौं चाहे हामी हरेक ठाउँमा हौं हामी नेपाली जाति नेपाली भाषी भएको कारणले गर्दाखेरि हाम्रो मूल उत्पत्ति उद्गम थलो चाहिँ कहाँ भन्दाखेरि हाम्रो नेपाल हो त्यसकारणले गर्दाखेरि हामी नेपाली भनेर भन्छौं कतिजना अहिले इन्डियामा हुनुहुन्छ इन्डियाको नागरिक हुनुहुन्छ हामी कतिजना हङकङमा छौं हङकङको नागरिक भएर बसेका छौं कतिजना हुनुहुन्छ युएसए मा हुनुहुन्छ युएसए को नागरिक भएर विभिन्न देशमा बस्नु भएको छ तर हामी सबैको साझा पहिचान चाहिँ के हो भन्दाखेरि हामी नेपाली हौं हैन नेपाली भाषी हौं नेपाली जाति हौं हामी जता गए पनि हाम्रो पहिचान हाम्रो आइडेन्टिटी के छ भन्दाखेरि हामी नेपाली हौं हामी चाहे म अहिले यहाँको हङकङको सिटिजन हौं तर उनीहरूले मलाई के भन्छ भन्दाखेरि हङकङको नागरिक भए तापनि मलाई नेपाली एथनिक माइनोरिटीको रूपमा मलाई लिन्छ हैन त्यसकारणले गर्दाखेरि हाम्रो पहिचान चाहिँ नेपालबाट आउँदछ नेपाली जातिबाट आउँदछ त्यसकारण हामीले यसो भन्न सक्छौं हाम्रो लागि यरुसलेम चाहिँ नेपाल नै हो हैन हामी सबैले प्राय धेरै जसोले नेपालमा विश्वास गर्यौं येशूलाई चिन्यौं जिउँदो परमेश्वर मसीहलाई हामीले येशूलाई नेपालमा चिन्यौं अनि धेरै जना देश विदेशमा परमेश्वरले हामीलाई जहाँ लानु भएको छ त्यो ठाउँमा हामी आएका छौं त्यसकारणले गर्दाखेरि आज म एकदमै धन्यवादी छु विशेष गरेर हाम्रो पास्टर डेभिड पावल दाइले हिजो राति 12 बजे मलाई फोन गर्नुभयो उहाँले दिउँसोदेखि नै ट्राई त गर्नुभएको थियो तर मेरो व्यस्तताले गर्दाखेरि मैले फोन उठाउन सकिन र लगायत सबैजनाले अवसर दिनुभएको छ यरुसलेममा यो वर्ष पनि पेन्टिकोस्टको चाड मनाउने अवसर मैले जुम मार्फत मैले पाएको छु म एकदमै धन्यवादी छु 2 वर्ष अगाडि हामी 2019 सालको पेन्टिकोस्ट एक्ज्याक्टली यही टाइममा हामी त्यो अप्पर रुममा माथिल्लो कोठामा यहाँ हाम्रो निशाम भाइ हुनुहुन्छ हाम्रो राजकुमार दाइ पल्लो रुममा हुनुहुन्छ अनि म छु डेभिड दाइ यहाँ हुनुहुन्छ हामी 4 जना यतिखेर अप्पर रुममा हामी रुँदै प्रार्थना गर्दै थियौं त्यहाँ थुप्रै देश जातिका मानिसहरू चाइनिजहरू युरोपियनहरू विभिन्न ठाउँका मानिसहरू आएर उनीहरूले हात राखेर प्रार्थना गर्दै थिए अप्पर रुममा चाहिँ माथिल्लो कोठामा हामीले त्यो अवसर पाएका थियौं हैन पेन्टिकोस्टको दिनमा अनि लास्ट इयर हामीले फेरि अनि हामीले के गर्यौं भन्दाखेरि येशुवा एराइजबाट चाहिँ विभिन्न देशहरूबाट चाहिँ हामीले चाहिँ भव्य रूपमा मनायौं त्यो बेलामा धेरै जनाले परमेश्वरका दासहरूले चाहिँ त्यो बेलामा वचन बोल्नु भएको थियो अनि यो वर्ष अचानक हिजो राति मात्र मैले थाहा पाएँ एउटा डिसाइड हिजो यरुसलेमका हाम्रा प्रभुका जनहरूले हाम्रा प्रेरितहरूले अगमवक्ताहरूले हाम्रा एल्डर्सहरूले चाहिँ निर्णय गर्नुभएछ अनि त्यहाँदेखि राति 12 बजे मलाई खबर आयो ल केही कुराहरू शेयर गर्नु पर्यो भनेर भन्नुभयो अनि म तयार भएँ अरे यरुसलेमबाट कुनै कुराहरू आउँदाखेरि म किन तयार नहुने हैन म किन रेडी नहुने हैन रातको 12 बजोस् कि जतिसुकै बजोस् जतिखेर पनि म तयार हुनुपर्छ भन्ने कुराहरू मेरो मनमा आयो त्यसकारणले गर्दाखेरि तपाईहरुको बीचमा केही पेन्टिकोस्टको कुराहरू लिएर म शेयर गर्नेछु त्यत्रो म धेरै कुराहरू म गर्ने छैन किन भन्दाखेरि पेन्टिकोस्ट भन्ने बित्तिकै अलरेडी तपाईहरुलाई हामीलाई थाहा छ हामीले लगभग यदि येशू ख्रीष्ट चाहिँ 2000 उहाँ चाहिँ 30 एडी मा 30 एडी मा उहाँ क्रुसमा टाँगिनु भएको हो भने
30 AD मा टाँगिनु भएको भने अब 9 वर्ष 2000 वर्ष पुग्न 9 वर्ष बाँकी छ। तर यदि येशू ख्रीष्ट चाहिँ 33 AD मा, धेरैको मत चाहिँ 30 AD मा छ, 33 AD मा उहाँ चाहिँ क्रुसमा टाँगिनु भएको हो भने अनि त्यो पेन्टिकोस्टको चाड भनेको चाहिँ अब 9 3 12 वर्ष बाँकी छ। 9 देखि 12 वर्षको भित्रमा चाहिँ 2000 वर्ष पुग्छ। मण्डलीले चाहिँ हरेक साल पेन्टिकोस्टको चाड मनाएको 2000 वर्ष पुग्छ। अनि अब हामी धेरै इसाईहरूले चाहिँ 1906 र 7 मा जुन प्रकारको पेन्टिकोस्टल मुभमेन्ट आयो त्यस पछाडिबाट सारा देशमा हामीले मनाउँदैछौँ। तर अरू धेरै इसाईहरूले चाहिँ हरेक पेन्टिकोस्टको चाड चाहिँ उनीहरूले हरेक वर्ष यसरी मनाइराखेको छ। अलमोस्ट अनि 2000 वर्ष पुग्न लागिसके। हामी 2000 वर्षको संहारमा हामी आइराखेका छौँ हैन। अनि त्यसो हुँदाखेरि तपाईँ र हामीलाई पेन्टिकोस्टको दिनमा के भयो? अनि पेन्टिकोस्टको दिनमा चाहिँ यसलाई किन पेन्टिकोस्ट भनियो भन्दाखेरि पेन्टिकोस्टेस भनेर चाहिँ यसलाई चाहिँ ग्रीक भाषामा भन्छ। ग्रीक भाषामा पेन्टिकोस्टेस भनेको चाहिँ 50 दिन हो। यो चाहिँ अलिकति म हिस्टोरिकल ब्याकग्राउन्डहरु भन्दैछु अनि त्यसपछि म तपाईलाई पेन्टिकोस्टको दिन किन सिग्निफिकेन्ट छ अबदेखि उता के छ यो कुराहरु म तपाईको बीचमा राख्छु। त्यो भन्दा अगाडि म एउटा कुराहरु मैले छुटाएछु, यो मैले भन्नै पर्छ। यी दिनहरुमा नेपाली जगतमा परमेश्वरले धेरै ठूलो काम गर्दै हुनुहुन्छ। हामीले सुन्यौं, हामी एकदमै शोकमग्न छौं। अहिले पास्टर रबर्ट कार्थिकज्यू र उहाँको छोरा एउटा नेपाली इसाई मण्डलीका धरोहर परमेश्वरले अर्डाइन गर्नुभएको, अभिषेक गर्नुभएको व्यक्तिहरु अनि उहाँहरु अहिले हुनुहुन्न। उहाँहरु पृथ्वीबाट उठ्नुभयो, परमेश्वरले उठाउनु भयो। हामीलाई थाहा छैन किन। हामी त ग्रीव मात्रै गर्न सक्छौं, शोकाकुल मात्रै हुन सक्छौं। हामीलाई परमेश्वरको योजना थाहा छैन, हाम्रो हातमा छैन। तर एउटा कुरा चाहिँ निश्चित हो, केही सन्देश परमेश्वरले नेपाली इसाई जगतलाई दिँदै हुनुहुन्छ। तपाई र मलाई दिँदै हुनुहुन्छ। तपाई जुन ठाउँमा हुनुहुन्छ, तपाईलाई आफूलाई नेपाली हो तपाई हो भने परमेश्वरले तपाई र मलाई एउटा सन्देश दिँदै हुनुहुन्छ। एक्ज्याक्टली यही हप्तामा उहाँहरु दुई जना बित्नु भयो। अनि आजको दिनमा हैन यसरी हामी नेपालमा विभिन्न देशहरुबाट येशू ख्रीष्टको मार्फतबाट चाहिँ तपाई र मैले पेन्टिकोस्टको चाडमा हामी प्रवेश भएका छौं। जुम मार्फत विभिन्न देशहरुमा रहनुभएका प्रभुका दासहरुसँग, प्रभुका छोराछोरीसँग चाहिँ हामी यो पेन्टिकोस्टको यो वर्षको पेन्टिकोस्टको चाड हामी जुम मार्फत यसरी हामीले चाहिँ सेलिब्रेसन गर्दैछौं, मनाउँदैछौं, हामी प्रवेश गरेका छौं। ठीक अगाडि पेन्टिकोस्टको दिनभन्दा अगाडि नेपाली इसाई जगतका धरोहरहरु चाहिँ लाई प्रभुले उठाउनु भएको छ। अनि धेरैले भन्नुभएको छ यही दशकमा बिली ग्राम जस्तो व्यक्ति, यही दशकमा रिनार्ड बङ्के जस्तो व्यक्तिहरु, यही दशकमा धेरै ठुलठुला परमेश्वरका दासहरु प्रभुले उठाउनु भएको छ। अनि यसको मतलब एउटा शिफ्ट, लिडरशिप, एउटा परिवर्तनहरु उहाँले विश्वव्यापी मण्डलीमा ल्याउँदै हुनुहुन्छ। अनि नभन्दै नेपाली जगतमा पनि एउटा ठूलो एउटा उहाँले चाहिँ परिवर्तन शिफ्ट उहाँले ल्याउँदै हुनुहुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि अनि उहाँले चाहिँ अब परमेश्वरले एउटा नयाँ जेनेरेसनलाई, नयाँ युगलाई परमेश्वरले जसले चाहिँ तयार पारेर राख्नु भएको छ त्यो युगलाई उहाँले चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि एउटा प्रवेश गराउँदै हुनुहुन्छ। हामीले देख्दछौं, मैले अस्ति हिजो पनि मैले एल्गिबर चर्चमा मैले भनिराखेको थिएँ, जब हिजकिया राजा मर्यो माथि आत्मिक दुनियाँमा केही भयो। आत्मिक दुनियाँमा यशाया अगमवक्ता भएको कारणले गर्दाखेरि यशायाले चाहिँ आत्मिक संसारलाई देख्यो, सिंहासन देख्यो। अनि सिंहासनमा परमेश्वर बस्नुभयो। अनि परमेश्वर बसिसके पछाडि उ चाहिँ पवित्र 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 भन्ने आवाज आयो। अनि उले भन्यो, यशाया अगमवक्ता जस्तो व्यक्तिले हाय म त अनक्लिन मान्छे, अशुद्ध मान्छे, हाय म त अपवित्र मान्छे, अपवित्रताको बीचमा बस्ने मान्छे भन्दाखेरि माथिबाट चाहिँ स्वर्गदूतले एउटा कोइला पठायो। हेर्नुस्, कहिलेकाहीँ तपाईँ र मलाई आफूलाई हामी अयोग्य फिल गर्छौं। जब परमेश्वरको सिंहासनलाई देख्छौं, परमेश्वरको दर्शनलाई हामी देख्छौं, परमेश्वरले हाम्रा आँखाहरू खोल्नुहुन्छ अनि आत्मिक दुनियाँलाई हामी देख्छौं, तुरुन्तै त्यतिखेर चाहिँ तपाईँ र मैले हाम्रो के थाहा पाउँछौँ भन्दाखेरि चाहिँ तुरुन्तै त्यो बेलामा चाहिँ तपाईँ र मैले हाम्रो अवस्थाहरू देख्दछौँ। हाय म कस्तो मान्छे, हाय म हैन म चाहिँ कति अपवित्र मान्छे, अपवित्रताको माझमा बसेको मान्छे भनेर वास्तविक आइडेन्टिटी जब हाम्रो आत्मिक संसार हामी देख्छौं, हाम्रो आत्मिक आँखाहरू खुल्छ, स्वर्गका कुराहरू देख्दछौं, हरेक मान्छेको अवस्था के छ भन्दाखेरि हाय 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 भनेर चाहिँ भनिराखेको कुराहरू हामीले देख्दछौं। अनि एक्ज्याक्टली यो समयमा यशाया जस्तो अगमवक्ताले त्यहाँनिर जब हिजकिया राजा जसले चाहिँ लामो समय राज्य गरेको थियो अनि ऊ बित्ने बित्तिकै परमेश्वरले एउटा शिफ्ट ल्याउँदै हुनुहुन्थ्यो, परमेश्वरले एउटा परिवर्तन ल्याउँदै हुनुहुन्थ्यो। अनि ल्याउँदै गर्दाखेरि चाहिँ परमेश्वरले सिंहासनबाट त्यस पछाडि के भन्नुभयो भन्दाखेरि मेरो लागि को जाने,
एउटा ग्याप आएको छ इजरायलमा, इजरायलीहरूको बीचमा, मेरो करार भएका मानिसहरूको बीचमा, अब्राहमका सन्तानहरूको बीचमा, करार भएका मान्छेहरूको बीचमा एउटा ग्याप आउँदैछ। परमेश्वरले खडा गरेको लिडरशिप, अगुवापन पहिलो जेनेरेसन बितेर गयो, हिजकिया बितेर गयो, त्यहाँनिर ग्याप भयो। त्यहाँनिर इजरायलमा हिजकियाको छोराले शासन गर्दै थियो, तर छोरा त्यति राम्रो शासन गरेन उसले चाहिँ। अनि परमेश्वरले ग्याप त्यहाँनिर देख्नुभयो, लिडरशिप विहीन देख्नुभयो त्यहाँनिर। उहाँले चाहिँ कोही अगुवाहरू नभएको, गोठालो नभएको परमेश्वरले देख्नुभयो। अनि परमेश्वरले आवाज दिने हुन्थ्यो सिंहासनबाट, मेरो लागि को जाने, को जाने, को जाने भनेर आवाज दिने हुनुहुन्थ्यो। अनि त्यतिखेर यशाया अगमवक्ता भइसकेको हुन्छ, अगमवक्ताको सेवकै उसले गरिसकेको हुन्छ, त्यही भएर उसले आत्मिक दुनियाँ देखेको हुन्छ। अनि उसले त्यतिखेर भन्छ, म तयार छु, सेन्ड मी ओ लर्ड, आई एम रेडी, मलाई पठाउनुहोस् भनेर चाहिँ यशायाले भन्छ। अनि एक्ज्याक्टली आत्मिक दुनियाँमा, नेपाली जगतमा आज यो पेन्टिकोस्टको दिनमा, यति मात्र नभने यो हप्तामा एउटा ग्याप नेपाली जगतको धरोहरहरू परमेश्वरले उठाउनु भएको छ। नेपाली जगतमा हामीले नाम सुन्ने बित्तिकै पास्टरहरू को छन् भन्दाखेरि नम्बर 1 मा रबर्ट गार्थकज्यू भनेर भनिन्थ्यो। उहाँले जुन प्रकारले धार्मिकतामा, इमान्दारितामा उहाँले सेवा गरेर थामेर राख्नु भएको थियो, एउटा महान पुजारी जस्तो होइन, एउटा लिडर हुनुहुन्थ्यो। उहाँलाई परमेश्वरले उठाउनु भएको छ। यो परमेश्वरको काम हो, परमेश्वरले गर्नुभएको छ। परमेश्वरले आफ्नो महिमामा, विश्राममा परमेश्वरले उठाउनु भयो। तर यही अवस्थामा परमेश्वरले यो शिफ्ट भएको अवस्थामा सम्पूर्ण नेपाली जगतका बोलाइएका मानिसहरूलाई, तपाईँ र मलाई आज परमेश्वरले के भन्दै हुनुहुन्छ भन्दाखेरि, मेरो लागि को जाने, को जाने मेरो लागि। एउटा आवाज सिंहासनबाट आइराखेको छ। यदि तपाईँ र मसँग प्रोफेटिक फ्रिक्वेन्सी यदि तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ भने, यदि तपाईँ र मैले त्यो आत्मिक दुनियाँ देख्न सक्यौँ भने, यतिखेर सिंहासनबाट अनि एउटा आवाज आउँदैछ। किन भन्दाखेरि नेपाली जातिहरूको बीचमा धरोहरलाई परमेश्वरले उठाउनु भएको छ। एउटा ग्याप छ, एउटा त्यहाँनिर चाहिँ खाली ठाउँहरू छ। त्यो खाली ठाउँमा धेरै मानिसहरू, धेरै उहाँका सिधा सोधा इजरायलका जस्ता भेडाहरू अनि उहाँका इसाई भेडाहरूलाई अथवा उहाँका भेडाहरूलाई गोठहरूमा लिड गर्ने गोठालोको खाँचो छ इन्टायर नेपाली जगतमा, इन्टायर ग्लोबल चर्चमा। तर ग्लोबल चर्चको सन्दर्भमा होइन, आज म नेपाली जगतको सन्दर्भमा म बोल्दैछु। अनि आज परमेश्वरले हरेक प्रेरितहरूलाई, हरेक अगमवक्तालाई, हरेक पास्टर्सलाई, हरेक टिचर्सलाई, हरेक इभान्जलिस्टलाई, तपाईँ र मैले हिजो सेवकै गर्दै थियौँ होला, हिजो आत्मिक दुनियाँमा जान्थ्यौँ होला, हिजो गहिरा कुरा गऱ्यौँ होला, सेवकैहरू गऱ्यौँ होला। तर यो स्पेसिफिक टाइममा परमेश्वरले तपाईँ र मलाई के भन्दै हुनुहुन्छ भन्दाखेरि, अब एउटा चेन्ज डाइमेन्सनमा, एउटा लिडरशिपको अवस्थामा परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि, मेरो लागि को जाने भनेर परमेश्वरले हरेकलाई आवाज दिँदै हुनुहुन्छ। यदि तपाईँ र मसँग प्रोफेटिक फ्रिक्वेन्सी अहिले परमेश्वरले एक्टिभेट गर्नुभयो भने, त्यो तुरैको आवाजलाई तपाईँ र मैले सुन्न सक्छौँ, त्यो आवाजलाई तपाईँ र मैले रिसिभ गर्न सक्छौँ। अनि त्यहाँदेखि हामीले सुन्न सक्छौँ कि मेरो लागि अब को खडा हुने नेपाली जगतमा। तपाईँ अपोस्टल अघि हुनुहुन्थ्यो, तपाईँ प्रोफेट हुनुहुन्थ्यो, तपाईँ पास्टर हुनुहुन्थ्यो, धेरै सेवकै गर्नुभयो, इट्स ओके। तर फेरि स्वर्गबाट एउटा नयाँ जिम्मेवारी, नयाँ म्यान्डेट, एउटा नयाँ प्रकारको एनोइन्टिङ, लिडरशिपको, गोठालोपनको एनोइन्टिङ, जसले चाहिँ होल नेपाली जगतलाई लिड गर्दछ, बाटो देखाउँदछ। अनि जसरी त्यो ग्याप छ, त्यो धाँधोमा खडा हुने मान्छेलाई आज परमेश्वरले रिप्रेजेन्टको लागि, प्रतिनिधित्व परमेश्वरको लागि खडा हुने मान्छेलाई आज परमेश्वरले खोज्दै हुनुहुन्छ। अनि उहाँको आवाजले भन्दछ, मेरो लागि को खडा हुने, मेरो लागि को खडा हुने, मेरो लागि को जाने। अनि आज परमेश्वरले तपाईँ र मैले हिजोसम्म एनोइन्टिङले फ्लो भयो होला, हिजोसम्म गिफ्टले तपाईँ र मैले सेवा गऱ्यौँ होला, अरूको कारणले गर्दा रहरले सेवकै गऱ्यौँ होला। तर आज परमेश्वरले तपाईँ र मलाई के भन्दै हुनुहुन्छ भन्दाखेरि, भित्रबाट यशाया जस्तो, सेन्ड मी ओ लर्ड, मलाई पठाउनुहोस् है परमेश्वर, इजरायलको घरानामा मलाई पठाउनुहोस्, नेपाली जातिहरूको बीचमा मलाई पठाउनुहोस् भन्ने आवाज तपाईँको वरदानको कारणले गर्दा होइन, तपाईँको अनुभवको कारणले गर्दाखेरि होइन, तपाईँ र मेरो एनोइन्टिङको कारणले गर्दाखेरि होइन, तर भित्र हृदयबाटको एउटा कमिटमेन्ट परमेश्वरले खोज्दै हुनुहुन्छ। त्यो कमिटमेन्ट कसैले रोक्न सक्दैन। न तपाईँ र मेरो श्रीमतीले, न तपाईँ र मेरो श्रीमानले, न तपाईँ र मेरो छोराछोरीले, न तपाईँ र मेरो करियरले, न तपाईँ र मेरो धन सम्पत्तिले, कुनै पनि कुराले त्यो कमिटमेन्टलाई रोक्नु हुँदैन। र यशाया जस्तो भन्न सक्नुपर्छ, सेन्ड मी ओ गॉड, एपोस्टोली ओ गॉड भनेर चाहिँ तपाईँ र मैले भन्नुपर्छ। हेर्नुहोस्,
आज परमेश्वरले एपोस्टलका वरदान दिएका व्यक्तिहरूलाई, प्रोफेटका वरदान, पास्टर, टिचर, इभान्जेलिस्टका वरदान भएका हरेक, बोलाउनु भएका हरेकलाई उहाँले चाहिँ के आवाज परमेश्वरले चाहिँ माथिबाट सुन्न खोज्नु भएको छ भन्दाखेरि वन्स अगेन एपोस्टल्सहरूले, प्रोफेटर्सहरूले, हरेकले जो पठाइएको छ, वन्स अगेन परमेश्वरले स्वर्गबाट एउटा कमिटमेन्ट खोज्दै हुनुहुन्छ। एपोस्टलियो गॉड, मलाई पठाउनुहोस् है परमेश्वर, सेन्ड मी ओ गॉड भन्ने आवाज, यो कमिटमेन्ट यो पृथ्वीमा आज परमेश्वरले यो आवरमा, यो टाइममा परमेश्वरले तपाईँ र मेरो हृदयको चितकार खोज्दै हुनुहुन्छ। जब तपाईँ र मैले हृदयबाट परमेश्वरलाई सेन्ड मी ओ गॉड भनेर भन्छौँ, अनि त्यो बेलामा संसारको कुनै पनि कुरालाई रोक्नु हुँदैन। हेर्नुहोस्, हिजो जे कुराले रोकेको थियो, हिजो जे कुरा तपाईँ र मेरो बन्धन थियो, हिजो जुन कुराहरू हामीले प्रेम गरेर राखेका थियौँ, हाम्रो मिनिस्ट्रिज, हाम्रो चर्च, हाम्रो श्रीमती, हाम्रो श्रीमान, हाम्रो नानीहरू, हाम्रो करियर, हाम्रो धन सम्पत्ति, हाम्रो सबै कुराहरू हाम्रो लागि हिजो बाधक थियो, तर हामी गिफ्टमा फ्लो भएका थियौँ। हामी चाहिँ एनोइन्टिङमा फ्लो भएर सेवकाई गरिरहेका थियौँ। तर आज वातावरण चेन्ज भएको छ, स्वर्गको वातावरण चेन्ज भएको छ। सिंहासनबाट एउटा आवाज आउँदैछ यूहन्नालाई जस्तो, कम अप आइदर, यहाँ माथि आइज। एउटा आवाज यो पृथ्वीबाट, नेपाली जगतबाट चाहिँ परमेश्वरले एउटा आवाज खोज्दै हुनुहुन्छ। यो पेन्टिकोस्टको दिनमा एउटा आवाज खोज्दै हुनुहुन्छ। त्यो आवाज चाहिँ के हो भन्दाखेरि, यस लर्ड, आई एम रेडी, म तपाईँको लागि मर्न तयार छु, म तपाईँको लागि मेरो सबै कुराहरू छोड्न तयार छु, तपाईँको लागि मेरो करियर छोड्न तयार छु, तपाईँको लागि म मेरो तपाईँभन्दा बढी म मेरो परिवारलाई, मेरो श्रीमतीलाई, मेरो श्रीमानलाई, मेरो चर्चलाई, मेरो मिनिस्ट्रीलाई, मेरो करियरलाई, मेरो कुनै पनि कुरालाई म प्रेम गरिदिन। म सिर्फ तपाईँलाई मलाई जे भन्नुहुन्छ, जहाँ पठाउनुहुन्छ, जे गर भनेर भन्नुहुन्छ त्यो गर्न म तयार छु भन्ने आवाज आज पृथ्वीबाट, त्यो क्राई, त्यो कारा, हिब्रू भाषामा कारा भनेर भन्छ, त्यो कारा तपाईँ र मेरो हृदयबाट आज परमेश्वरले खोज्दै हुनुहुन्छ। हेर्नुहोस्, नो म्याटर हिजो तपाईँ र मैले कमिटमेन्ट गरेँ, हिजो यो मेरो जीवनमा परमेश्वरले खोज्दै हुनुहुन्छ, यो तपाईँको जीवनमा खोज्दै हुनुहुन्छ। हरेकले हिजो एक प्रकारको एउटा लेभलको सेवकाई गर्यौँ, कमिटमेन्ट गर्यौँ, तर अब होल नेपाली जगतको लागि त्यो धाँधोमा खडा हुने, इजिकेल 22 अध्यायमा भनेको जस्तो धाँधोमा खडा हुने व्यक्तिलाई परमेश्वरले आज उठाउँदै हुनुहुन्छ, आज खडा गर्दै हुनुहुन्छ। तपाईँ एपोस्टल, प्रोफेट, पास्टर, टिचर, इभान्जेलिस्ट, अनुभवी पास्टर हुनुहुन्छ होला, अनुभवी व्यक्ति हुनुहुन्छ होला, तपाईँ हिलिङ, मिराकल्स गर्ने व्यक्ति हुनुहुन्छ। इट्स ओके, हिजोको दिनसम्म ठिकै थियो, तर आज इन्भाइरोमेन्ट चेन्ज भएको छ, आज शिफ्ट भएको छ, सिजन परिवर्तन भएको छ, ऋतु परिवर्तन भएको छ। येशूले भन्नुभएको छ, जब तिमीहरूले चाहिँ के देख्छौ, जब तिमीहरूले चाहिँ त्यो घाम अथवा त्यो ग्रीष्म ऋतु नजिकै छ भनेर देख्दछौ, जब पालुवाहरू पलाउँछ, ग्रीष्म ऋतु नजिकै छ भनेर तिमीलाई थाहा पाउँछ भनेर येशूले भन्नुभएको छ। त्यो ग्रीष्म ऋतु आउनुभन्दा अगाडि मुनाहरू पलाउनु पर्ने रहेछ, मुना पलाएको देख्ने बित्तिकै अब थाहा हुने रहेछ ग्रीष्म ऋतु आउने रहेछ भनेर। सिजन र टाइम्सको बारेमा येशूले भन्नुभएको छ। जब हामीले नेपाली जगतको धरोहर यही हप्तामा बितिरहेको छ, परमेश्वरले उठाउनु भएको छ, त्यसको मतलब मुना पलाएको छ, ग्रीष्म ऋतु नजिक छ, सिजन चेन्ज हुँदैछ। हिजो हामीले गिफ्टमा हिजो जुन प्रकारले सेवकाई गरेका थियौँ, अनुभव थियो, तर आज हरेक परमेश्वरको दासहरूबाट उहाँले हृदयबाट कमिटमेन्ट खोज्दै हुनुहुन्छ। त्यो एक्टिभेट भेसन उहाँले गर्दै हुनुहुन्छ, त्यो कमिटमेन्ट खोज्दै हुनुहुन्छ। हृदयबाट तपाईँ र मैले जोसुकै हौँ, एपोस्टल, प्रोफेट, पास्टर, टिचर, 50 वर्ष सेवकाई गरेको किन नहोस्, हृदयबाट एउटा कमिटमेन्ट खोज्दै हुनुहुन्छ। यस, आई एम रेडी, म तयार छु, सेन्ड मी एपोस्टलियो ओ गॉड भनेर परमेश्वरले त्यो आवाज खोज्दै हुनुहुन्छ। त्यो आवाज परमेश्वरले खोज्दै हुनुहुन्छ। हिजोको तपाईँ र मेरो अनुभवले, एनोइन्टिङले आज हुँदैन। त्यो समय गयो, त्यो समय सिद्धियो, त्यो टाइम, त्यो समय, त्यो मोल्ड सिजन परमेश्वरले त्यसलाई अब चेन्ज गर्नुभयो। 2021 सालबाट उता चेन्ज गर्नुभयो। यो टाइममा यो एउटा चिन्ह हो, हेर्नुहोस् यो चाहिँ। अनि परमेश्वरले भन्दै हुनुहुन्छ भित्रबाट, के तपाईँ र मैले आज परमेश्वरकोमा सामने कमिटमेन्ट गर्न सक्छौँ? सेन्ड मी ओ गॉड, तपाईँले मलाई जहाँ जहाँ पठाउनुहुन्छ त्यति सजिलो छैन, गाह्रो छ। येशूले भन्नुभएको छ, यदि मेरो चेला हो भने, यदि कोही मलाई पछ्याउँछ भने उसले बाउ आमा, छोराछोरी, श्रीमती सबै कुरालाई छोडेर आफ्नो क्रुस बोकोस् अनि मलाई पछ्याओस् भनेर येशूले भन्नुभएको छ।
आफ्नो क्रुस बोकेर मलाई नपछ्याउनेले मलाई पछ्याउन सक्दैन, क्रुस बोकेर नआउनेले मलाई पछ्याउन सक्दैन भनेर भन्नुभएको छ। आज त्यो प्रकारको कमिटमेन्ट संसारको कुनै पनि कुराले तपाईँ र मलाई ख्रीष्टसँगको त्यो म्यान्डेटलाई, तपाईँ र मैले ख्रीष्टलाई प्रेम गर्छौँ मुक्तिदाताको रूपमा, तर आज उहाँले स्वर्गबाट म्यान्डेट, काम गर्ने अथोरिटी, एनोइन्टिङ दिँदै हुनुहुन्छ, एउटा जब दिँदै हुनुहुन्छ, एउटा रेस्पोन्सिबिलिटी दिँदै हुनुहुन्छ। नेपाली जगतमा धाँधोमा खडा हुनका लागि त्यहाँनिर ग्याप छ, त्यहाँनिर खाली ठाउँ छ। परमेश्वरलाई मान्छे चाहिएको छ धाँधोमा खडा हुनका लागि, नेपाली जगतको लागि। हेर्नुहोस्, हिजो तपाईँ एउटा चर्चको पास्टर हुनुहुन्थ्यो, 2टा चर्चको पास्टर हुनुहुन्थ्यो, तपाईँले सेवकै गर्नुभयो, 10वटा चर्च तपाईँले इस्टाब्लिस गर्नुभयो, तर आज परमेश्वरले तपाईँ र मलाई नयाँ प्रकारको, परमेश्वरले तपाईँ र मलाई एउटा एनोइन्टिङ, एउटा कल गर्दै हुनुहुन्छ। हरेकलाई कल गर्नुहुन्छ, हरेक प्रेरितहरूलाई फेरि पनि रिएक्टिभेट को लागि परमेश्वरले, अगमवक्ताहरूलाई, प्रोफेटरहरूलाई, टिचर्सहरूलाई, पास्टर्सहरूलाई फेरि पनि परमेश्वरले स्वर्गबाट एउटा आवाज दिँदै हुनुहुन्छ, को मेरो लागि जाने, को मेरो लागि जाने। तपाईँ र मैले आवाजले म जान तयार छु मात्रै भनेर हुँदैन, भन्न सक्नुपर्छ हृदयबाट, पर्सनल रूपमा परमेश्वरको सामने कमिटमेन्ट गर्न सक्नुहुन्छ। यस, सेन्ड मी ओ गॉड, एपोस्टोलो ओ गॉड, मलाई पठाउनुहोस्, आई एम रेडी। त्यो भन्ने व्यक्तिहरू आज परमेश्वरलाई खोज्दै हुनुहुन्छ। हेर्नुहोस्, आज परमेश्वरको आवाज येशूवा एराइज मात्र हैन, नेपाली जगतका प्रत्येकलाई छ। हेर्नुहोस्, हरेकलाई परमेश्वरले स्क्यानिङ गर्दै हुनुहुन्छ। जसरी परमेश्वरले दाउदलाई भेडा गोठालो हुँदाखेरि नै परमेश्वरको आँखाले, परमेश्वरलाई मान्छे चाहिएको थियो, साउलले टु मच परमेश्वरको इच्छा विरुद्धमा काम गर्यो, साउलले टोटली डिस्ट्रक्सन गर्यो, साउलको एनोइन्टिङले परमेश्वरलाई खडा गरेको, तर साउलले के गर्यो भन्दाखेरि परमेश्वरलाई उसले रिप्रेजेन्ट गर्न सक्दैन, परमेश्वरको इच्छा विपरीत काम गर्यो। साउलले राज्य गरिराखेको थियो, टोटली परमेश्वरको रिप्रेजेन्ट नगरेर, परमेश्वरले अर्को मान्छे चाहिएको थियो, तुरुन्तै परमेश्वरले साउललाई हटाउन सक्नु भएन। अनि परमेश्वरले स्क्यानिङ गर्नुभयो, सम्पूर्ण इजरायलमा कुना कुनामा गएर, घर घरमा गएर उहाँले स्क्यानिङ गर्नुभयो। अनि एउटा जङ्गलमा बसेको व्यक्ति दाउदलाई परमेश्वरले भेट्नुभयो, पर्फेक्ट हृदय भएको व्यक्तिलाई भेट्नुभयो। अनि परमेश्वरले दाउदले गोठबाट तानेर निकालेर इजरायलमा फेरि खडा गर्नुभयो। हेर्नुहोस्, टाइम लाग्यो, 10-12 वर्ष 15 वर्ष टाइम लाग्यो। परमेश्वरको लागि समय, टाइम केही फरक पर्दैन। 1000 वर्ष एक दिन जस्तो हो परमेश्वरको लागि, एक दिन 1000 वर्ष जस्तो हो। हेर्नुहोस्, तर परमेश्वरले राइट मान्छे, उहाँको हृदय अनुसारको मान्छे, राइट व्यक्ति, राइट मान्छे, गल्ती नगर्ने होइन, गल्ती गर्छ, गल्ती हरेकले गर्छ। पावलले गल्ती गरेन कि, मोसाले गल्ती गरेन कि, दाउदले गल्ती गरेन कि, गल्ती सबैले गर्छ। गल्ती नगर्ने पर्फेक्ट व्यक्ति येशूलाई चाहिएको छैन। स्वधर्मी व्यक्ति, म आफै धर्मी हो भन्ने व्यक्ति परमेश्वरलाई चाहिएको होइन। गल्ती गरे तापनि परमेश्वरको इच्छालाई पूरा गर्ने व्यक्ति, ख्रीष्ट येशूलाई, परमेश्वरलाई रिप्रेजेन्ट गर्ने, एक्ज्याक्ट रिप्रेजेन्ट गर्ने व्यक्ति आज परमेश्वरलाई चाहिएको छ। हेर्नुहोस्, अनि त्यो व्यक्तिलाई परमेश्वरले आज सम्पूर्ण नेपाली इसाई जगतमा उहाँलाई स्क्यान गर्दै हुनुहुन्छ। उहाँले एक्सरे गर्नुहुन्छ, हरेकको हृदयमा घर घरमा गएर चाहिँ उहाँले चाहिँ एक्सरे मेसिन लाएर उहाँको आँखाले, संसारको एक्सरे स्क्यानिङले भित्र तपाईँको अनि तपाईँ र मेरो नसालाई देख्दछ भने परमेश्वरको आँखाले त्योभन्दा पर देख्दछ। हेर्नुहोस्, अनि आज स्क्यानिङ गर्दै हुनुहुन्छ। अनि त्यहाँदेखि परमेश्वरले आवाजले भन्दै हुनुहुन्छ, को मेरो लागि जाने। जुन दिन तपाईँ र मैले यहाँ पृथ्वीबाट भन्छौँ आई एम रेडी, म तयार छु, आई एम रेडी, त्यतिखेर परमेश्वरको अभिषेक, अर्को म्यान्डेट, तपाईसँग अभिषेक छ, मलाई थाहा छ, हामी सबैसँग अभिषेक छ, तर म्यान्डेट, पावल र बर्नबासलाई त्यो म्यान्डेट आउनलाई 14 वर्ष लाग्यो। उनीहरू पहिल्यै प्रेरित थिए, तर प्रेरितपनमा एक्टिभेट हुनका लागि पवित्र आत्माले एन्टियोखको मण्डलीमा आएर बोल्नु पर्यो, एक्टिभेट गर्नु पर्यो प्रेरितपनको लागि। त्यो एक्टिभेसन, त्यो म्यान्डेट नेपाली जगतमा जानका लागि, नेपाली जगतमा त्यो ग्यापलाई पूरा गर्नका लागि, धाँधोमा खडा हुनका लागि परमेश्वरले आज एक्टिभेट गर्नका लागि परमेश्वरले तपाईँ र मेरो हृदयलाई स्क्यान गर्दै हुनुहुन्छ। यतिखेर जाँच्दै हुनुहुन्छ, चेक गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ यो मान्छेको हृदय कस्तो छ,
कति मलाई पछ्याउँछ। गल्ती गर्ने नगर्नेसँग सवाल छैन, कतिको यो व्यक्तिले चाहिँ मलाई पछ्याउँछ। गल्ती गरे तापनि फेरि फर्केर आउँछ कि आउँदैन। साउलले पनि गल्ती गर्यो, फर्केर आएन, पश्चाताप गरेन। दाउदले गल्ती गर्यो, उसले पश्चाताप गर्यो, परमेश्वरको इच्छामा ऊ सबमिटेड भयो। हेर्नुहोस्, मोसाले गल्ती गर्यो, परमेश्वरको इच्छामा सबमिटेड भयो, परमेश्वरले चलाउनु भयो। परमेश्वरको अगाडि मिस्टेक र गल्तीहरू परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि परमेश्वरले पुर्ताल गर्न सक्नुहुन्छ, रेस्टोर गर्न सक्नुहुन्छ। तर उहाँले पर्फेक्ट हृदय, उहाँको इच्छा, उहाँको योजना अनुसार, टोटली उहाँको योजना अनुसार चल्ने व्यक्ति, चल्ने प्रेरित, चल्ने अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट आजको नयाँ यो युगमा, यो जेनेरेसनमा चाहिएको व्यक्ति चाहिँ त्यो हेर्नुहोस्। हिजोसम्म हिजोका पास्टरहरू, प्रेरितहरू, अगमवक्ताहरू अभिषिक्त थिए, वरदानले काम गर्यो, तर उनीहरू आफ्नो इच्छामा हिँडे, आफ्नो तरिकाले हिँडे, उनीहरू आफ्नो योजनामा हिँडे, परमेश्वरको इच्छामा। ख्रीष्ट येशूको राज्यभित्र उनीहरू आएनन्। उनीहरूले आफ्नो राज्यहरू, किङ्डमहरू, इम्पायरहरू खडा गरे, अपोस्टलिक इम्पायर खडा गरे, प्रोफेटिक इम्पायर खडा गरे, पास्टरल इम्पायरहरू खडा गरे। परमेश्वरले इट्स ओके भनेर त्यो बेलामा भन्नुभयो। तर आज शिफ्ट भएको छ। हेर्नुहोस्, आज यस्तो खालको प्रेरितहरू, अगमवक्ताहरू, पास्टर, टिचर, इभान्जलिस्टहरू परमेश्वरले नेपाली जगत र ग्लोबल मण्डलीमा खोज्दै हुनुहुन्छ। अनि त्यो चाहिँ के हो भन्दाखेरि नट माई विल, मेरो मिनिस्ट्री होइन, मेरो किङ्डम होइन, मेरो तरिका, मेरो वे होइन, योर विल। दाउद जस्तो नट माई विल, योर विल ओ गॉड। येशू जस्तै नट माई विल, योर विल ओ गॉड। म तपाईको इच्छामा म कमिटेड हुन्छु, मेरो इच्छामा होइन। यो प्रकारको प्रेरित, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्टहरू आज परमेश्वरले खोज्दै हुनुहुन्छ। चाहे तपाईँ नयाँ हुनुहोस्, चाहे तपाईँ र म पुरानो हौँ। हेर्नुहोस्, चाहे तपाईँ 50 वर्षको सेवकै गरेको व्यक्ति किन नहोस्, चाहे तपाईँ भर्खर अहिले ग्रहण गरेको किन नहोस्, परमेश्वरले कमिटमेन्ट, हृदयको कमिटमेन्ट मात्र परमेश्वरले खोज्दै हुन्छ। हृदयको आवाज, त्यो फ्रिक्वेन्सी। जसरी याकुबले चाहिँ त्यो ल्याडर देख्यो, त्यहाँ भर्याङ देख्यो, स्वर्गदूतहरू अप एन्ड डाउन भइराखेको थियो। यसको मतलब माथिबाट रेभोल्युसन रिलिज भएको थियो, तलबाट उबाट कमिटमेन्ट माथि गइराखेको थियो, अप एन्ड डाउन भइराखेको थियो। हेर्नुहोस्, परमेश्वरले जहिले पनि त्यो प्रकारको ट्रान्ज्याक्सन खोज्नुहुन्छ। परमेश्वरले जहिले पनि के खोज्नुहुन्छ भन्दाखेरि स्वर्गबाट उहाँले डाउनलोड गर्नुहुन्छ हाम्रो जीवनमा रिसोर्सहरू, एनोइन्टिङहरू, अथोरिटीहरू उहाँले पठाउनुहुन्छ। यूहन्नाले भनेको छ, एउटा व्यक्तिलाई स्वर्गबाट नदिएसम्म उसले केही पनि पाउँदैन। स्वर्गबाट दिनुपर्छ, तपाईँ र मलाई म्यान्डेट दिनुपर्छ, अथोरिटी दिनुपर्छ, त्यो स्वर्गबाट आउँछ। तर तपाईँ र मबाट हाम्रो करेक्टनेस, हाम्रो धार्मिकता, हाम्रो पवित्रता, हाम्रो कमिटमेन्ट चाहिँ माथि, त्यो फ्रिक्वेन्सी चाहिँ माथि परमेश्वरको सिंहासनको सामने जानुपर्छ। जसरी यशायाले के भन्यो भन्दाखेरि सेन्ड मी ओ गॉड, म तयार छु भनेर भने यशायाले। अनि परमेश्वरले यशायालाई चलाउनु भयो। यशायाले त्यो एउटा कमिटमेन्ट गर्दाखेरि मलाई पठाउनुहोस्, म तयार छु भनेर भन्दाखेरि ऊ आराले चिरेर मरिनु पर्यो, त्यति सहिलो छैन परमेश्वरको रिप्रेजेन्ट गर्नका लागि। तर जुन दिन यशायाले कमिटमेन्ट गर्यो परमेश्वरको सामने, मलाई पठाउनुहोस् परमेश्वर, म तयार छु भन्दाखेरि त्यो दिन उसले आफूलाई मारेको थियो। हेर्नुहोस्, कमिटमेन्ट भनेको आफूलाई मार्नु, सेक्रिफाइस गर्नु। जुन दिन अब्राहमले आफ्नो छोरालाई, इसहाकलाई बलिदान चढाउने निर्णय गर्यो, त्यही दिन उसले मारिसकेको थियो। हेर्नुहोस्, माउन्ट मोरियामा त गएर केवल रिप्रेजेन्ट मात्रै थियो, त्यो कामलाई पुरा मात्रै गर्नुपर्ने थियो। कमिटमेन्ट भनेको त्यस्तो हुन्छ। हेर्नुहोस्, अनि आज परमेश्वरले तपाईँ र मलाई परमेश्वर भन्दा बढी प्रेम नगर्ने, उहाँको म्यान्डेट, उहाँको जिम्मेवारी, संसारले दिएको जिम्मेवारी होइन, चर्चले दिएको पास्टरको जिम्मेवारी होइन। हामी त्यहाँ सबै अल्झेर बसेका छौँ। आज पास्टरको जिम्मेवारी होइन, मिसनको कामको जिम्मेवारी, फर्गेट अबाउट दिस, सबै कुराहरू होइनन्। तर परमेश्वरले तपाईँ र मलाई दिएको म्यान्डेट, स्वर्गबाट आएको म्यान्डेट प्रति तपाईँ र म चाहिँ हामी मृत्युसम्म विश्वासयोग्य हुनुपर्छ। त्यो कमिटमेन्ट आज परमेश्वरले खोजे, परमेश्वरले तपाईँ र मेरो जीवनबाट आज परमेश्वरले खोज्नु भएको छ। हेर्नुहोस्, अबको टाइम, अबको सिजन, नुहा चाहिँ जहाजबाट निस्केर नयाँ ल्यान्डमा आएको जस्तो अवस्थामा तपाईँ र म आइराखेका छौँ। हेर्नुहोस्, त्यो टाइममा आइराखेका छौँ। अब हिजोको तरिकाले तपाईँ र मेरो सेवकाई, तपाईँ र मेरो जीवन अगाडि बढ्दैन। किन भन्दाखेरि विभिन्न प्रकारको समयहरू परमेश्वरले हाम्रो बीचमा ल्याइराख्नु भएको छ। यो समयमा तपाईँ र म आएका छौँ। आज यो कुराको लागि तपाईँ र म तयार छौँ कि छैनौँ? मलाई यो हप्ता साह्रो च्यालेन्ज आइरहेको छ यो कुराले। हेर्नुहोस्,
हल्लाइराखेको छ मलाई यो हप्ता हेर्नुहोस्। इनफ्याक्ट उहाँले मलाई यस्तो भन्दै हुनुहुन्छ मेरो जीवनमा, तैँले केलाई बढी प्रेम गर्छस्? तेरो आफ्नो संसारको कुरालाई, गौरवलाई, मिनिस्ट्रीलाई, चर्चलाई, फ्यामिलीलाई बढी प्रेम गर्छस् कि मलाई प्रेम गर्छस्? यो कुराले मलाई हल्लाइराखेको छ हेर्नुहोस्। यो कुराले मलाई हल्लाइराखेको छ। मलाई लाग्छ अवश्य पनि तपाईहरुलाई हल्लाएको हुनुपर्छ। अवश्य पनि परमेश्वरले तपाईहरुको हृदयमा त्यो आवाज धेरैको हृदयमा पठाएको हुनुपर्छ हेर्नुहोस्। त्यो डिसिजन तपाईले गर्ने हो, त्यो डिसिजन मैले गर्ने हो। तपाईको लागि म गर्दिन सक्दिन, मेरो श्रीमतीले मेरो लागि गर्न सक्दैन, मेरो श्रीमतीको लागि म गर्न सक्दिन, मेरो डिसिजन हो। तर जब म डिसिजन गर्छु, याद गर्नुपर्छ तपाईको श्रीमतीले, तपाईको श्रीमानले डिसिजन नगरेको हुन सक्छ, तपाईको छोराछोरीले डिसिजन नगरेको हुन सक्छ, तपाईको चर्चको पास्टरले, तपाईको चर्चको टिमले डिसिजन नगरेको हुन सक्छ। त्यो तपाईको पर्सनल डिसिजन हो, तपाई र मेरो पर्सनल डिसिजन हो। जब डिसिजन गर्छौं, जब कमिटमेन्ट गर्छौं, बाधा श्रीमती, श्रीमान, नानीहरू, परिवार, चर्चका टिमहरूबाट, विभिन्न व्यक्तिबाट बाधा आउँछ हेर्नुहोस्। तर त्यो बेलामा सिर्फ यहोवा परमेश्वरलाई, येशुवालाई, येशुवा मसीहलाई हेरेर तपाईँ र म अगाडि बढ्नुपर्छ। किन भन्दाखेरि हामी उहाँको साथमा एक्लै हुन्छौँ। त्यो बेलामा मेरो श्रीमती हुँदैन मेरो साथमा, सँगै उद्देश्य पूरा गर्नका लागि मात्रै हो। त्यो बेलामा मेरो नानीहरू हुँदैन, मेरो चर्च पनि त्यहाँ हुँदैन, मेरो पास्टरहरू, हाम्रो टिमहरू कोही पनि हुँदैन हेर्नुहोस्। सँगै एउटा परमेश्वरको उद्देश्य पूरा गर्नलाई पृथ्वीमा यात्रीको लागि उहाँले तपाईँ र मलाई बोलाउनु भएको छ। तर डिसिजन, कमिटमेन्ट चाहिँ तपाईँ र मेरो पर्सनल हो, त्यो अनन्ततामा जान्छ हेर्नुहोस्। यहाँ के डिसिजन गर्छौं त्यो अनन्ततामा, येशूको बौरी उठाइमा, बौरी उठाइको राज्यमा, अर्को संसारमा त्यो डिसिजनले प्रवेश गर्छ। यहाँ डिसिजन गर्नुपर्छ, यहाँ पृथ्वीमा। स्वर्गमा डिसिजन गरेर के अर्थ छैन, आवश्यक छैन। त्यहाँ येशूको आगमन पछाडि डिसिजन गरेर, मृत्यु पछाडि डिसिजन गरेर त्यसको आवश्यकता छैन। यहाँ अहिले यहाँनिर चाहिँ शत्रु छ, यहाँनिर विभिन्न हामीलाई हल्लाउने कुराहरू छ। यहाँनिर परमेश्वरले तपाईँ र मेरो आवाजलाई, तपाईँ र मेरो डिसिजनलाई परमेश्वरले खोजिराख्नु भएको छ। ओ गॉड, यस आई एम रेडी, म तयार छु भन्ने व्यक्तिहरू परमेश्वरले आज खोजिराख्नु भएको छ। यो आवाज म सुनिराखेको छु हेर्नुहोस्। आज परमेश्वरले नेपाली जगतको लागि कुराहरू भन्दै हुनुहुन्छ। तपाईँ हिजो जहाँ थियो हुनुहुन्थ्यो, वन्स तपाईँ र मैले आज निर्णय गर्छौं, परमेश्वरले त्यो ठाउँ बनाउनुहुन्छ, ढोका खोल्नुहुन्छ। मेरो लागि ढोका खोल्नुहुन्छ, तपाईको लागि ढोका खोल्नुहुन्छ हेर्नुहोस्। मेरो लागि ढोका खोल्नुहुन्छ, तपाईको लागि ढोका। सिर्फ एउटा आवाज परमेश्वरले खोजिराख्नु भएको छ। सेन्ड मी ओ गॉड, आई एम रेडी। यो आवाज परमेश्वरले हरेकको जीवनबाट खोज्दै हुनुहुन्छ, हरेकको जीवनबाट परमेश्वरले खोज्दै हुनुहुन्छ हेर्नुहोस्। म एउटा कुरा भनेर म सक्नेछु, परमेश्वरको योजना अब एउटा कुरा बाँकी छ। परमेश्वर नम्बर 1 मा तपाईँ र मेरो कमिटमेन्ट खोज्दै हुनुहुन्छ। त्यो कमिटमेन्ट बगैर हामी अगाडि बढ्न सक्दैनौँ। अब हाम्रो पास्टर यसुफले पनि भन्दै हुनुहुन्थ्यो जस्तै कुरा गर्दाखेरि, एसआर मनोनले लास्ट इयर भन्दै थियो हेर्नुहोस्, न्याय परमेश्वरको घरभित्रबाट आउँछ। धेरै पास्टरहरू जान्छन् भनेर 2019 मा 20 मा धेरै जनाले भनिसकेका थिए, नभन्दै त्यस्तै भयो, त्यस्तै भयो हेर्नुहोस्। अब 2021 बाट उता जाँदाखेरि कमिटमेन्ट गर्ने व्यक्ति, मैले हिजो एल्गिबोरमा भन्दै थिएँ, परमेश्वरले लेवीको कुललाई मात्रै उहाँको नजिकमा आउने अनुमति दिनुभयो, उहाँको वेदीमा आउने अनुमति दिनुभयो, उहाँको पवित्र कुरा छुने अनुमति दिनुभयो। लेवीलाई मात्रै, सम्पूर्ण इजरायलीलाई भित्र आउने अनुमति दिनु भएन। तर उनीहरू आउनको लागि बोलाइएका थिए हेर्नुहोस्। सम्पूर्ण इजरायलीले मेरो भाग भनेर परमेश्वरले भन्नुभएको थियो। एउटा घटना घट्यो, लेवीको कुललाई मात्रै महान पुजारीको सेवकै पवित्र कुराको सेवकै गर्ने अनुमति दिनुभयो। त्यो चाहिँ के भन्दाखेरि, मोसा लिडरले को परम प्रभुतर्फ सबै पतित भए, सबैले मूर्ति पूजा गरे, को परम प्रभुतर्फका छ आओ भन्दाखेरि लेवी कुल मात्रै आयो। डिसाइड गर्यो, कमिटमेन्ट गर्यो, निर्णय गर्यो परमेश्वरको तर्फ आउनका लागि। उनीहरूले परमेश्वरलाई देखेनन्। परमेश्वर मोसासँग बोल्नु भएको थियो, मोसाले एउटा अवसर दियो,
तिमीहरू डिफाल्ट भयो, तिमीहरू मूर्ति पूजक बन्यौ। को अझै पनि परमप्रभु तर्फको छ आऊ भन्दाखेरि लेवीको कुल हारूनहरू मात्रै आए हेर्नुहोस्। अनि परमेश्वरले त्यही दिन डिसाइड गर्नुभयो लेवीको कुल हारूनलाई मात्रै पुजारीगिरीको सेवाकै दिन, अरूलाई चाहिँ मन्दिरदेखि बाहिर राख्ने निर्णय गर्नुभयो। अबको सिजन थियो। इजिकेल 44 अध्यायमा सबै लेवीहरू पतित बने। एउटा सदोकको घरानालाई मात्रै उहाँले नजिकमा आउने अनुमति दिनुभयो। सदोकको घरानालाई, किन भन्दाखेरि अरू सबै पतित हुँदाखेरि सदोकको घराना मात्रै परमेश्वरमा विश्वासयोग्य भयो, फेथफुल भयो। सदोक चाहिँ सुलेमानको पट्टि लागेको थियो। हेर्नुहोस् अबियाथार के भयो भन्दाखेरि अर्को राजा सर आमोन हो कि को, उसको पछि लाग्यो। हेर्नुहोस् त्यहाँनिर विद्रोह गरे अबियाथारले। सदोकले चाहिँ सुलेमान परमेश्वरको इच्छालाई, परमेश्वरको योजनालाई त्यसमा टाँसेर बस्यो, स्ट्यान्डर्डमा बस्यो, फेथफुल भयो परमेश्वरको काममा। अनि परमेश्वरले सदोकको परिवारलाई मात्रै पुजारीगिरीको नजिकमा आउने पवित्र कुराहरू छुने अनुमति। यो पुरानो करारको घटनाहरू, यो प्रिन्सिपल हो। अनि आज मण्डलीभित्र पनि परमेश्वरले आजभन्दा 2000 वर्ष अगाडि पेन्टिकोस्टकै दिनमा, आजकै दिनमा येशूले के गर्नुभयो भन्दाखेरि येशूले सबै कामहरू पुरा गर्नका लागि परमेश्वरको डिजाइन अनुसार, नक्सा अनुसार येशूले काम पुरा गर्नका लागि येशू पृथ्वीमा आउनुभयो। क्रुसमा टाँगिराखे उहाँले भन्नुभयो इट इज फिनिश्ड भनेर भन्नुभयो। जसरी हामीले देख्दछौँ मोसाको समयमा तम्बु बनाउँदाखेरि सम्पूर्ण डिजाइन अनुसार, नक्सा अनुसार बनाइसके पछाडि परमप्रभुको महिमा, पवित्र आत्मा, परमेश्वरको महिमा त्यो मोसाको तम्बुमा आयो। सुलेमानले सबै डिजाइन बनाइसके पछाडि, सबै गरिसके पछाडि बलिदान चढाएपछि परमेश्वरको महिमाको बादल आयो सन्दुक त्यहाँ ल्याइसके पछाडि। अनि येशूले पनि परमेश्वरले भनेको जस्तो सबै नयाँ करारको लागि डिजाइनहरू पुरा गरिसके पछाडि उहाँको जीवनबाट चाहिँ इट इज फिनिश्ड भन्नुभयो। अनि त्यहाँदेखि पेन्टिकोस्टको दिनमा नै पवित्र आत्मा आउनु पर्थ्यो। हेर्नुहोस् परमेश्वरको डिजाइन अनुसार। तपाईँ र मेरो डिजाइन अनुसार हामी अगाडि बढ्न सक्दैनौँ, सेवकै गर्न सक्दैनौँ। महिमाको बादल आउँदैन अगाडि। नम्बर 1 मा मैले अघि कमिटमेन्ट भनेको छु, ढाडोमा खडा हुने मान्छे। नम्बर 2 मा चाहिँ डिजाइन। सुरुमा पेन्टिकोस्टको दिनमा रहर लागेर, इच्छा लागेर 120 जनाले प्रार्थना गरेर पवित्र आत्मा आएको होइन। येशू ख्रिस्टले काम पुरा गरिसक्नुभयो। उहाँले वर्षौंदेखि 500-600 वर्ष अगाडिदेखि मोसाको पालादेखि पेन्टिकोस्टको पेन्टिकोस्टको चाड मनाउँदै एउटा अगमबाडी, एउटा डिजाइन गर्नुभएको थियो। येशूले त्यो डिजाइनलाई पुरा गर्नुभयो। त्यही भएर उहाँ नयाँ करारको महान पुजारी र प्रेरित हुनुहुन्छ। उहाँ पठाइएको हुनुहुन्छ। त्यो प्रेरितले, त्यो महान पुजारीले चाहिँ एउटा डिजाइनको काम जसरी मोसाले, जसरी दाऊद र सुलेमानले पुरा गर्यो, त्यसरी नै येशूले नयाँ करारको मन्दिर, चर्चलाई, एक्लेसियालाई बनाउनका लागि उहाँ प्रेरित र उहाँ चाहिँ अगमवक्ता प्रेरित। अनि उहाँ चाहिँ महान पुजारी भएर डिजाइन अनुसार उहाँले पुरा गरिसक्नुभयो। अनि परमेश्वरको डिजाइन अनुसार पेन्टिकोस्टको दिनमा एक दिन तलमाथि नगरिकन पवित्र आत्मा यो पृथ्वीमा आउनु पर्थ्यो। 120 जनाले प्रार्थना गरेर पवित्र आत्मा यो पृथ्वीमा आएको होइन। येशूले भन्नुभएको छ म गएपछि तिमीहरूलाई त्यो शान्तिदाता पठाउने छु, पवित्र आत्मा पठाउनु छ, यरुशलेममा छोडेर नजाऊ, तिमीहरू यही बस भनेर भन्नुभयो। परमेश्वरको प्लान अनुसार, योजना नक्सा अनुसार काम भएपछि मात्रै मोसाको तम्बुमा परमेश्वरको महिमा आयो, सुलेमानको मन्दिरमा परमेश्वरको महिमा आयो। अनि पेन्टिकोस्टको दिनमा काम पुरा भएपछि येशू प्रेरितले काम पुरा गरिसके पछाडि यो पृथ्वीमा उहाँले 33.5 वर्षको सेवकैमा, 3.5 वर्षको सेवकैमा उहाँले लगभग 12 जना प्रेरितहरू लगायत 500 जना भन्दा बढी चेलाहरू तयार गर्नुभयो। अनि यी सबै मान्छेले पछ्याए, धेरैलाई दिको बनाउनुभयो, उहाँले काम पुरा गर्नुभयो। अनि परमेश्वरले राख्नुभएको टाइम र सिजनमा, एक्ज्याक्ट एकुरेट समयमा येशू निस्तार चाडको दिनमा, पेसाकको दिनमा मर्नु पर्थ्यो, क्रुसमा टाँगिनु पर्थ्यो। अनि एक्ज्याक्ट 50औं दिनमा, त्यसको 50औं दिनमा पेन्टिकोस्टको दिनमै सभाउत भनेर भन्छ हिब्रू भाषामा। त्यही दिनमा पवित्र आत्मा ओलेर आउनु पर्थ्यो। त्यो सबै काम चाहिँ एक्युरेट टाइम र डिजाइन अनुसार, परमेश्वरको समय अनुसार पुरा भयो भने मात्रै पेन्टिकोस्टको दिनमा परमेश्वरको पवित्र आत्मा ओलेर आउनुहुन्थ्यो। हेर्नुहोस् एउटा टाइमिङ खुस्केको भए, एउटा नक्सा खुस्केको भए पवित्र आत्मा त्यो दिन आउने थिएन। उनीहरूले जतिसुकै प्रार्थना गरे तापनि आउने थिएन। हेर्नुहोस्
अनि अर्को कुरा, त्यो दिन 500 जनाले येशू बौरी उठेर स्वर्ग गएको देखे माउन्ट ओलिभमा, पूर्वपट्टिको पहाडबाट। त्यहाँबाट 500 जनाको माझबाट येशू जानुभयो। 500 जनाले प्रार्थना गर्न सुरु गरे। तर पेन्टिकोस्टको चाडमा पहिलो फर्स्ट फ्रुटको आत्माको पहिलो बैना पवित्र आत्मालाई भरिने त 120 जना मात्रै पो रहेछ। देखे येशूलाई बौरी उठेको, स्वर्ग गएको देखे 500 जनाले, तर 120 जना मात्रै पवित्र आत्मा आएको दिनमा, त्यसको 10 दिन पछाडि पवित्र आत्माले भरिने योग्यको भए। हेर्नुहोस् को व्यक्तिहरू भयो भन्दाखेरि निरन्तर कमिटेड भएर परमेश्वरलाई खोज्ने व्यक्तिहरू, कमिटेड व्यक्तिहरू 120 जनाकोमा मात्रै पवित्र आत्मा आउनु भयो। हेर्नुहोस् त्यो 500 जना देख्नेहरूकोमा, बोलाइएकाहरूकोमा आउनु भएन। यहाँबाट हामी डिजाइन देख्दछौँ। हेर्नुहोस्, नम्बर 1 मा काम डिजाइन अनुसार हुनुपर्छ, परमेश्वरको ढाँचा अनुसार हुनुपर्छ, नयाँ करारको ढाँचा अनुसार काम सेवकै सबै कुराहरू हुनुपर्छ। हाम्रो हरेक सेवकै तपाईँ र मैले सोचेर पवित्र आत्मा आऊ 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 भन्दाखेरि आउनुहुन्न। पवित्र आत्माले हामी भरिन्छौँ होला, अन्य भाषा हुन्छ होला, अगमबाणी हुन्छ होला, तर परमेश्वरको ग्लोरी, महिमा, सेकाइना ग्लोरी का बोध तपाईँ र मेरो एक्लेसियामा, सेन्चुरीमा, नयाँ करारको मण्डलीमा, त्यो ढाँचामा आउनको लागि चाहिँ जब तपाईँ र मैले नयाँ करारको डिजाइन अनुसार, परमेश्वरको प्रिन्सिपल अनुसार एक्युरेट टाइमिङमा तपाईँ र मैले गर्छौँ, अनि त्यहाँदेखि काबोध माथिबाट ओलेर आउँछ। अनि त्यसको लागि तपाईँ र म चाहिँ कमिटेड हुनुपर्छ। हेर्नुहोस् 500 जनाले देखे येशू स्वर्गमा गएको, बौरी उठेको देखे, तर 120 जनाले मात्र त्यो पवित्र आत्माले भरिए। त्यो दिन फर्स्ट फ्रुटको रूपमा, पहिलो फलको रूपमा आत्माको पहिलो बैनालाई उनीहरूले भेटाए। हेर्नुहोस् सेम प्रिन्सिपल आज तपाईँ र मेरो जीवनमा लागू हुन्छ। हेर्नुहोस् आज सारा संसारभरि पवित्र आत्मा आउनुहोस् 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 पुरा वर्शिप गर्छौँ, हो पवित्र आत्मा आउनुहुन्छ, भर्नुहुन्छ। तर सवाल यो छ, त्यो पवित्र आत्मा कति दिनसम्म त्यो मान्छेको जीवनमा रहन्छ? जीवनभरि रहनुपर्ने चेलाहरू जस्तो, चेलाहरूको जस्तो चाहिँ पवित्र आत्मा आउँछ, मान्छेहरू लड्छन्, उफ्रिन्छन्, कराउँछन्, रुन्छन्, अनि भोलिपल्ट फेरि व्यभिचार गर्न जान्छन्। भोलिपल्ट फेरि उनीहरूको कमिटमेन्ट हुँदैन, संसारतिर फर्किन्छन्। भोलिपल्ट उनीहरू चाहिँ फेरि के हुन्छन् त, कोरिन्थको मण्डली जस्तो चाहिँ विभिन्न प्रकारको शारीरिक अभिलाषामा लाग्छ। हेर्नुहोस् महिमा छैन, किन भन्दाखेरि डिजाइन अनुसार, नयाँ करारको ढाँचा अनुसार त्यहाँनिर काम भएको छैन। हेर्नुहोस् नयाँ करारको ढाँचा बनाउने प्रेरित, येशू प्रेरित, उहाँले डिजाइन अनुसार बनाउनु भयो। प्रेरितहरूले डिजाइन अनुसार बनाए, ढाँचा अनुसार बनाए, वचन अनुसार उनीहरूले बनाए। त्यो प्रेरित आज परमेश्वरले तपाईँ र मलाई कमिटेड प्रेरितहरूलाई, येशू जस्तो प्रेरितहरू जस्तो उहाँले चाहिँ को मेरो लागि जाने भन्दाखेरि म तयार छु भन्ने प्रेरितहरू, अगमवक्ताहरू परमेश्वरले खोज्दै हुनुहुन्छ। अनि त्यो अगमवक्ता र प्रेरित फेरि आफ्नै इच्छा अनुसार होइन, ढाँचा अनुसार बनाउने, जुन ढाँचामा चाहिँ मूसाको जस्तो महिमाको बादल आयो, सुलेमानको जस्तो महिमाको बादल आयो। पेन्टिकोस्टको दिनमा पवित्र आत्मा स्वर्गबाट आउनुभयो। आज एक्ज्याक्टली त्यो प्रकारको सेन्चुरी, त्यो प्रकारको एक्लेसिया, ख्रिस्टको राज्य उहाँले 3 बिलियन क्रिस्चियनहरूको माझमा उहाँले चाहिँ त्यो प्रकारको धाँधोमा खडाउने व्यक्तिहरू आज खोज्दै हुनुहुन्छ। हेर्नुहोस् 3 बिलियन क्रिस्चियनहरू जसले येशूको नाउँ लिन्छ, जो चर्च जान्छन्, वर्षमा गरे जीवनकालमा 3 पल्ट मात्रै जाने क्रिस्चियनहरूलाई परमेश्वरलाई चाहिएको छैन। कमिटेड मान्छेहरू 120 जना जस्तो कमिटेड मान्छेहरू, 120 जना जस्तो म तयार छु, तपाईँको लागि जान तयार छु भन्ने व्यक्तिहरू, त्यो व्यक्तिहरूको जीवनमा चाहिँ स्वर्गको महिमा आएर बास गर्दछ। अनि त्यो व्यक्तिहरूले चाहिँ संसारलाई जसरी प्रेरितले यी संसारलाई उलट पुलट पार्ने व्यक्तिहरू भने, त्यो खालको मान्छेहरू, त्यो खालको मण्डली तयार गर्ने परमेश्वरको योजना छ। हेर्नुहोस् नेपाली जगतमा तपाईँ र म, परमेश्वर तपाईँ र मलाई जहाँ जहाँ पठाउनुहुन्छ त्यो तपाईँ र म। हेर्नुहोस् यहाँनिर वचनमा लेखिएको छ पहिलो वर्ष र दोस्रो वर्ष भनेको छ। हेर्नुहोस् पहिलो वर्ष आइसक्यो पेन्टेकोस्टको दिनमा, दोस्रो वर्ष आइसकेको छैन। शरद ऋतुको वर्षा र वसन्त ऋतुको झरी भनेर भनेको रहेछ। तपाईँ र मैले कहाँनिर भनेको छ भन्दाखेरि यो 2टा वर्षको बारेमा कुरा गरेको छ। कहाँनिर छ भन्दाखेरि व्यवस्था 11 को 14 मा, यर्मिया 5 को 24 मा, होशे 6 को 3 मा, युएल 2 को 23 मा। अघि
युएल 2 को 28 हामीले पढ्यौं हैन, 2 को 23 मा, जकरिया 10 को 1 मा, अनि नयाँ करारमा चाहिँ याकुब 5 को 7 मा भनेको रहेछ। याकुब 5 को 7 मा के भनेको छ भन्दाखेरि यसकारण भाइ हो प्रभुको आगमन नहुन्जेल धैर्य धारण गर। प्रभुको आगमन नहुन्जेल, आगमनको कुरा गर्दैछ याकुबले, धैर्य धारण गर। हेर भूमिको बहुमूल्य फसलको आशा राखेर, फसलको आशा राखेर, हार्भेस्टको कुरा गर्दैछ। झरी पहिला आउनुपर्छ, हार्भेस्ट समय आउनुभन्दा अगाडि, फसल कटनी गर्नको लागि। पहिलो झरी सेप्टेम्बर अक्टोबरमा आउँथ्यो अरे इजरायलमा, सेप्टेम्बर अक्टोबर महिनामा आउँथ्यो। दोस्रो झरी चाहिँ मार्च अप्रिलमा सुरु हुन्थ्यो, अनि एक्ज्याक्टली मे महिनामा चाहिँ के छ पेन्टिकोस्टको दिन छ। त्यो दिनमा चाहिँ पहिलो फर्स्ट फ्रुटहरू चाहिँ पहिलोपल्ट उनीहरूले चाहिँ 2टा रोटी बनाउँथ्यो खमीर हालेको। त्यो पहिलो फल, पाकेको फल ल्याएर चाहिँ रोटी ल्याए उनीहरूले बनाउँथ्यो, खमीर हालेको रोटी बनाउँथ्यो। निस्तार चाडमा अखमिरी रोटीले खानु पर्थ्यो, एउटा रोटी हुन्थ्यो त्यहाँनिर। येशू मसीहलाई देखाउँछ। अनि यो सुबोधको दिनमा चाहिँ पेन्टिकोस्टको दिनमा चाहिँ 2टा रोटी, त्यो पनि खमीर हालेको, त्यो चाहिँ यहुदी र जेन्टाइल्सहरू हैन ल देखाउँदछ। हेर्नुहोस्, अनि उनीहरूले त्यो पहिलो फल फलेको झरी पर्थ्यो पेसाकको बेलामा, मार्च अप्रिलको समयमा, अनि त्यहाँदेखि चाहिँ मे महिनामा पेन्टिकोस्टको समयमा त्यो फर्स्ट फसल काट्थ्यो, फसलबाट आएको रोटी उनीहरूले 2टा रोटी बनाउँथ्यो खमीर हालेको, त्यो खाएर उनीहरूले चाहिँ पेन्टिकोस्टको चाडहरू मनाउँछ। त्यो सबै सिम्बोलिक हो, त्यो सबै हेर्नुहोस्, टाइपोलोजी हो त्यो चाहिँ हैन। अनि त्यहाँदेखि चाहिँ के भन्छ भन्दाखेरि त्यो फसल आउनुभन्दा अगाडि अर्को झरी हैन, अर्को झरी चाहिँ पर्नुपर्ने रहेछ। त्यो झरी परिसके पछाडि मात्रै हैन, त्यो चाहिँ वसन्त ऋतुको झरी परिसके पछाडि मात्रै अन्तदेखि पेन्टिकोस्टको चाडहरू आउने रहेछ। हेर्नुहोस्, त्यसको अर्थ अब अर्को झरी, अर्को वर्षा यहाँनिर याकुबले भन्छ, नयाँ करारबाटै मैले पढेको छु। हेर्नुहोस्, भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्षा नहुन्जेल धैर्य धारण गरेर बस्छ, पर्खिरहन्छ। तिमीहरूले पनि धैर्य धारण गर, आफ्नो हृदयलाई स्थिर गराऊ, किनकि प्रभुको आगमन नजिक छ। आगमनसँग जोडिएको छ यहाँनिर, यो एउटा अगमबाणी, याकुबले गरेको अगमबाणी हो। यो अगमबाणी पुरानो करारमा पनि छ त्यहाँनिर हैन। जोएल 2 को 23 मा यो कुराहरू लेखिएको छ यहाँनिर। शरद र वसन्त ऋतु 2टा झरीको बारेमा अगमबाणी भएको छ। पहिलो झरी, शरदको पहिलो झरी पेन्टिकोस्टको दिनमा आयो। अब अर्को झरी मण्डलीले मनाउन बाँकी छ। हेर्नुहोस्, तपाईँ र मैले मनाएको छैनौँ। येशू ख्रीष्टको आगमन, फसल कटनी आउनुभन्दा अगाडि झरी मण्डलीमा परिनुपर्छ। आजको यो 3 बिलियन मण्डली, 3 अरब मण्डली तयार छैन। गे म्यारिज, गे पास्टर, लेस्बियन म्यारिज, लेस्बियन पास्टर, व्यभिचारी, भ्रष्टाचारीहरू सबै चर्चभित्र छ। हेर्नुहोस्, मिक्स चर्चहरू छ। संसारलाई माया गर्ने, संसारभन्दा गैबार भएको चर्चहरू छ। त्यस्तो चर्चमा झरी आउँदैन। झरी कहाँ आउँछ भन्दाखेरि पहिलो झरी 120 जना कमिटेड मान्छे, यसै जस्तो मलाई पठाउनुहोस्, म तयार छु भनेर कमिटमेन्ट गर्ने मान्छेहरूको जीवनमा पहिलो झरी आयो। हेर्नुहोस्, उनीहरूको जीवनमा पहिलो झरी आयो। अनि आज फेरि अर्को झरी, वसन्त ऋतुको झरी मण्डलीमा आउनु परेको छ। अनि त्यो झरी आउनको लागि परमेश्वरले त्यो मण्डली भित्र उहाँले सेन्चुरी कमिटेड मान्छेहरू, त्यो 500 जना थिए जसले येशूको बारेमा चिनेका छन्, थाहा पाएका छन्, तर 120 जना कमिटेड एक्लेसिया सेन्चुरी जसले चाहिँ परमेश्वरको इच्छामा मात्र हिँड्दछ, आफूलाई कमिटमेन्ट गर्दछ, यस म तयार छु भनेर भन्दछ, म मर्न तयार छु भन्छ। त्यो प्रकारको मान्छेहरूको समूहमा मात्र अर्को वर्षात, पछिल्लो वर्षात, वसन्त ऋतुको वर्षात आउनेछ। हेर्नुहोस्, सबै ख्रिस्टियनले त्यो मनाउन सक्ने छैनन्। पवित्र आत्माको महिमा का बोध, त्यो सेकेन्ड ग्लोरी हरेक ख्रिस्टियनको जीवनमा आउँदैन। तर जसले आफूलाई कमिटेड गरेको छ, जो चाहिँ महापवित्र स्थानमा प्रवेश गर्ने अनुमति पाएको छ, आफूलाई कमिटेड गरेको छ, लेवीहरू जस्तो 120 जना जस्तो, त्यो प्रकारको मण्डली, पुरानो करारको भाषामा भन्यो भने त्यो प्रकारको सेन्चुरी चाहिँ परमेश्वरले चर्च भित्र, कमिटेड चर्च, रानी मण्डली, सेन्चुरी, कमिटेड चर्च, 120 जनाको जस्तो कमिटेड मानिसहरू, प्रेरितहरू, अगमवक्ताहरू, पास्टर, टिचर, इभान्जलिस्टहरू आज पृथ्वीले नेपाली जगतमा खोजिराखेको छ। हेर्नुहोस्, त्यहाँ मात्र अर्को पछिल्लो वर्षात आउँदछ। जब पछिल्लो वर्षात आउँछ अनि फसल कटनीको समयमा आउँछ। हेर्नुहोस्, फसल कटनी आउन बाँकी छ। स्मिथ हुगल्सवर्थले के भनेर अगमबाणी गरेको छ भन्दाखेरि येशू आउनुभन्दा अगाडि हस्पिटल खाली हुन्छ भनेर भनेको छ।
आज हस्पिटल कोरोना भाइरसले भरिएको छ मान्छेहरूले, हैन? त्यो महिमा आएको छैन। प्रेरितहरूको जमानामा मान्छेहरू बौरी उठ्थे, बिरामीहरू निको भए। त्यति मात्र होइन, हरेक विश्वासीहरू कमिटेड थिए। उनीहरूको जीवन धार्मिकतामा, पवित्रतामा, इमानदारितामा जिएको थियो। हरेकले आफ्नो धन सम्पत्ति बेचेर प्रेरितहरूको पाउमा ल्याएका थिए। आज त्यस्तो गर्न सक्छौ तपाईँ र मैले? सक्दैनौ। किन भन्दाखेरि महिमा छैन। अन्य भाषा बोल्छ, अगमबाणी चाहिँ हामी गर्छौँ, तर त्यो काबोध महिमाले हाम्रो जीवनमा बास गरेको छैन। त्यसले गर्दाखेरि हामी कमिटेड हुन सकेका छैनौँ। त्यो प्रकारको फेथ, त्यो प्रकारको विश्वास तपाईँ र मेरो जीवनमा आउन सकेको छैन। किन भन्दाखेरि त्यो महिमा तपाईँ र मेरो मण्डलीमा अहिले ओलेर आएको छैन। हेर्नुहोस्, पछिल्लो बर्सात आउन बाँकी छ। जब पछिल्लो बर्सात आउँदछ, कमिटेड मान्छेहरूकोमा त्यो सेन्चुरीमा महिमा आएर बस्छ अनि हस्पिटल खाली हुन्छ। अनि त्यहाँदेखि संसारले चाहिँ येशूलाई चिन्छ। त्यो बेलामा मिराकल्सहरू हुन्छ, मरेकाहरू बढी उठ्छन्। मेरो प्रार्थना छ प्रभु यो मेरो जीवनकालमा होस् भन्ने मेरो प्रार्थना छ। हेर्नुहोस्, मैले यो प्रार्थना धेरै गरेको धेरै भयो। प्रभु यो मेरो जीवनकालमा होस् भनेर मैले प्रार्थना, त्यो महिमालाई, त्यो काबोधमा म प्रवेश गर्न चाहन्छु। तर परमेश्वरले मेरो हृदयमा भन्दै हुनुहुन्छ, त्यसो भने कमिटमेन्ट गर्न त छोरा भनेर भन्दै हुनुहुन्छ। त त्यो महिमामा जान चाहन्छस्? कमिटमेन्ट गर। आफ्नो जीवन मलाई सुम्पिदे। मलाई एउटा वचनले 3 वर्ष 4 वर्ष भयो खेलाएको। नयाँ करार पढ्ने बित्तिकै जता पनि त्यही वचन मात्रै देख्छु म। त्यो के हो भन्दाखेरि, जसले आफ्नो प्राणलाई मभन्दा बढी प्रेम गर्छ त्यो मेरो योग्यको हुँदैन। हामीले सारा संसार प्राप्त गरे तापनि आफ्नो प्राणलाई गुमायो भने के फाइदा भयो? तर जसले मेरो र सुसमाचारको खातिर आफ्नो प्राणलाई घृणा गर्छ त्यो मेरो योग्यको हुनेछ भनेर यो वचनले मलाई खेदिरहेको छ। 4 वर्ष भयो। 4 वर्ष भयो। अझै मलाई के लाग्छ भन्दाखेरि अझै कमिटमेन्टको लेभल पुगिसकेको छैन कि जस्तो मलाई लागिरहेछ। यो टाइम हो जस्तो मलाई लागिरहेछ, मैले मेरो बारेमा गवाही दिनु पर्दाखेरि। हेर्नुहोस्, अनि उहाँले भन्नुहुन्छ, छोरा त्यो काबोधमा त्यो महिमा देख्न चाहन्छस् भने, प्रवेश गर्न चाहन्छस् भने, त्यो सेन्चुरीमा प्रवेश गर्न चाहन्छस् भने कमिटमेन्ट गर। मेरो तेरो जीवन मलाई सुम्पिदियो भनेर उहाँको आत्माले भन्दै हुनुहुन्छ। अनि यो मलाई मात्र आज तपाईँहरूलाई भन्दै हुनुहुन्छ। हिजोको तरिका छोडिदेऊ तपाईँ र मैले। हिजोको ग्लोरीलाई छोडिदेऊ, हिजोको एनोइन्टिङ र हिजोको वरदानलाई छोडिदिउँ। अब त्यसरी परमेश्वरले काम गर्नुहुन्न। सिजन परिवर्तन भयो, पृथ्वीमा ऋतु परिवर्तन भयो। अब यसको चिन्ह अघि मैले तपाईँलाई भनिसकेँ, नेपाली जगतको धरोहर, सारा ग्लोबको व्यक्तिहरू, बिल्ली ग्राम जस्ता व्यक्तिहरू, रेनहार्ड बङ्के जस्ता व्यक्तिहरू गइसके। धेरैले अगमबाणी गरेको छ। त्यस पछाडि परमेश्वरको महिमा पृथ्वीमा धेरै सुसमाचार प्रचारको आउँछ, फसल कटाइदिएर आउँछ भनेर धेरैले अगमबाणीहरू गरिराखेका छन्। हेर्नुहोस्, नेपाली जगतमा पनि त्यो कामहरू परमेश्वरले गर्नुभएको छ। अनि आज यो पेन्टिकोस्टको दिनमा राइट टाइम हो। यो आज पेन्टिकोस्टको दिन, पहिलो फल, फसल कटनीको समय हो। यो कमिटमेन्ट परमेश्वरको सामने गर्ने, नयाँ ऋतुमा प्रवेश गर्ने, फसल कटनीमा प्रवेश गर्ने राइट डे टाइम हो। हेर्नुहोस्, परमेश्वरले टाइमलाई एकदमै महत्त्वपूर्ण रूपमा लिनुहुन्छ। एलियाले त्यो बलिदान चढाउँदाखेरि साँझको बलिदानको समयमा चढाउनु पर्थ्यो। वेदी बनायो, आगो हाल्नु हुने थियो, त्यहाँनिर बलिदान चढायो। तर त्यो टाइम एक्ज्याक्ट साँझको बलिदानको समय थियो। हेर्नुहोस्, त्यो टाइममा उसले प्रार्थना गरे परमेश्वरलाई, स्वर्गबाट आगो। टाइमिङ भेरी भेरी इम्पोर्टेन्ट। हेर्नुहोस्, अनि आज तपाईँ र मेरो लागि यो टाइम परमेश्वरको सामने कमिटमेन्ट गर्ने समय साह्रै महत्त्वपूर्ण छ। यो पेन्टिकोस्टको चाड, 2021 को पेन्टिकोस्टको चाड यरुसलेममा हामी मनाउँछौँ। नेपाली जगतको यरुसलेममा मनाउँछौँ। तपाईँ र मैले कमिटमेन्ट गरौँ। मैले कमिटमेन्ट गर्नुपर्छ, मेरो परिवारले कमिटमेन्ट गर्नुपर्छ, तपाईँले कमिटमेन्ट गर्नुपर्छ, तपाईँको परिवारले। हाम्रो परिवारले कमिटमेन्ट गर्यो भने हामीलाई काम गर्न सजिलो हुन्छ। कमिटमेन्ट गरेन भने ठुलो द्वन्द्व आउँछ त्यहाँनिर। हेर्नुहोस्, येशूले भन्नुभएको छ, म श्रीमान र श्रीमती, बाउ आमा छोराछोरीको बीचमा तरवार चलाउन आएको हुँ भनेर भन्नुभएको छ, होइन? उसको शत्रु उसकै घरबाट उत्पन्न हुन्छ भनेर भनेको छ। यो कमिटमेन्टको कुरा हो। यो कमिटमेन्टको कुरा हो। तपाईँ र मैले कमिटमेन्ट गर्ने समय आएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ। यो समय एकछिन परमेश्वरलाई हामीले सम्झौँ। यो बेलामा के परमेश्वर तपाईँ र मलाई भन्दै हुनुहुन्छ? हालेलुया लर्ड, ओ हालेलुया, यस लर्ड। तपाईँको आवाजले भन्दछ लर्ड, हालेलुया, ओ रिबारा हासुतला, ओ हालेलुया। तपाईँको आँखाले
7वटा आँखाले 7वटा आत्माले प्रभु सम्पूर्ण पृथ्वीमा खोज्दछ। हे परमेश्वर, ओ हालेलुया लर्ड, हालेलुया हालेलुया। प्रभु यो समयमा प्रभु पृथ्वीबाट आवाज, नेपाली जगतबाट आवाज, सेन्ड मी ओ गॉड, म जान्छु, मलाई पठाउनुहोस्। यो आवाज तपाईले नेपाली जातिहरुबाट खोजिराख्नु भएको छ परमेश्वर। त्यो जाति हुन मलाई दिनुहोस्, तपाईका लोकहरूलाई दिनुहोस् जसले कमिटमेन्ट गर्दछ प्रभु, जसले कमिटमेन्ट गर्दछ, जसले तपाई भन्दा बढी आफ्नो परिवारलाई, आफ्नो धन सम्पत्तिलाई, इज्जतलाई, रुपैयाँ पैसालाई, मिनिस्ट्रीलाई, चर्चलाई प्रेम नगर्ने व्यक्तिहरू प्रभु आज तपाईले खोज्नु भएको छ। थ्यांक यू लर्ड। प्रभु त्यो कमिटमेन्ट आज तपाईले हाम्रो हृदयमा दिनुहोस्, म प्रार्थना गर्दछु प्रभुजी। धन्यवाद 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 यो समयको लागि। तपाईकै महिमा भएको होस्, येशूको नाम